नेपालमा जम्मा विकासका लागि मुस्किलले 3 खर्ब रुपियाँ छुट्टिन्छ, तर कर्मचारी पाल्न र सरकारी कार्यालय सञ्चालन गर्न मात्रै 11 खर्ब भन्दा धेरै खर्च हुन्छ। यो विकास खर्चको तुलनामा झन्डै 350% बढी हो। विगतमा जनताबाट उठाएको राजस्व कर्मचारी पाल्नमा मात्रै खर्च हुन्थ्यो, अहिले त्यही राजस्वले समेत कर्मचारी पाल्न नसकेपछि ऋणको पैसाले कर्मचारीलाई तलब भत्ता खुवाउनु पर्ने बाध्यतामा सरकार पुगेको छ। अवस्था झन्झन बिग्रिँदै गएसँगै आइतबार सांसदहरूले सरकारी खर्च कटौतीका लागि सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छन्। सांसद रामहरि खतिवडाले विनियोजन विधेयक 2081 अन्तर्गत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय शीर्षकको रकमलाई घटाई 1 रुपैयाँ कायम गर्न प्रस्ताव गरेका छन् भने सांसद प्रेम सुवालले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालय शीर्षकको खर्च कटौतीको प्रस्ताव गरेका छन्। सुवालसहित अन्य सांसदहरूले समेत विभिन्न शीर्षकका खर्चहरू कटौती गर्न माग गरेका छन्। बेला बखत खर्च कटौतीको विषय उठ्छन्, तर खर्च कम गर्न ठोस पहल भने हुन सकेको छैन। विभिन्न सुविधा पाउने हुनाले यो शीर्षकको आवश्यकता देखिँदैन। जस्तै 21/112 पदाधिकारीको पारिश्रमिक र 21/319 अन्य तलब भत्ता जस्ता व्यवस्था गरिएको छ। यसबाट खर्चमा अपारदर्शिता, फजुल खर्च देखिने हुँदा अब 2079-80 पनि 1 लाख, 80/81 पनि 1 लाख र आगामी वर्ष 81/82 पनि 1 लाख विनियोजन गरिएको छ। तसर्थ यो शीर्षकलाई 1 रुपियाँ कायम गरियोस् भनेर म प्रस्ताव पेश गर्न चाहन्छु। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिंहदरबारमा निर्वाचित राजाहरूको थलो बनाउन नहुने, सङ्घमा 10%, प्रदेशमा 30% र स्थानीय तहमा 60% निजामती कर्मचारीको दरबन्दी व्यवस्था गर्ने, कर्मचारीलाई घर प्याक सरुवाको व्यवस्था गर्ने, काठमाडौँमा काज सरुवा नगर्ने, जिल्ला समन्वय समितिको भूमिका उपलब्धिमूलक नहुँदा खारेज गर्ने, स्थानीय तहको विकास काममा सङ्घ र प्रदेशको सरकारले हस्तक्षेप नगर्ने र पूर्ण रूपले स्वायत्तता र विकेन्द्रीकरण प्रदान गर्ने। कर्मचारीलाई करोडौँका सवारी साधन, मन्त्री प्रधानमन्त्रीलाई पनि करोडौँका दर्जनौँ सवारी साधन, कर्मचारी र राज्य चलाउन राजनीति गर्ने नेताहरूको सवारीमा करोडौँ अर्बौँ खर्च भइरहेको छ। यसबाहेक बैठकै पिच्छे भत्ता लगायतका अनगिन्ती खर्चका शीर्षक छन्। खर्च दिन प्रतिदिन बढिरहेको छ, कामको नतिजा भने शून्य छ। सेवा प्रवाहको गुणस्तरीयता दिन प्रतिदिन खस्किँदै गइरहेको छ। खास गरी राज्यको ढुकुती उत्पादक भन्दा पनि अनुत्पादक क्षेत्रमा केन्द्रित भइरहेको छ। राज्यको बजेट तलब भत्तामा खर्च भइरहँदा सेवा प्रवाहमा कुनै फेरबदल आएको छैन। यसरी राज्यको ठूलो धनराशि तलब भत्ता सेवा सुविधामा केन्द्रित हुनु नै देशका लागि दुर्भाग्य भएको सांसदहरूको टिप्पणी छ। दलका नेताहरूकै मिलेमतोमा नै यसरी राज्यको पैसामा लुट धन्दा चलिरहेको अनुभवी सांसदहरू बताउँछन्। राजनीति त सबै नीतिको चाहिँ माउ नीति हो। त्यो नीति ठिक भएपछि मात्रै अरू नीति ठिक हुन्छ। त्यस कारणले अहिले राजनीति त के भयो भने त भन्छ नि, कमाउने छिट्टै कमाउने बाटो राजनीति। भ्रष्टाचार गर्ने कुरामा मतभेद हुँदैन। मतभेद केमा हुँदो रहेछ भने तैँले यति खाइस्, मैले थोरै खाएको पनि मलाई सही नहोस् भन्ने हो आउने व्यवहारमा आउने कुरा। हिजो तपाईँको चाहिँ नि अब केही नभएको मान्छे पनि अब आज उनका चाहिँ ठाँट बाँट उनका चाहिँ अब ठाँट बाँट तपाईँले देखेर के देख्नुहुन्छ? जनता पनि तपाईँको चाहिँ सचेत हुनुपर्छ, सङ्गठित हुनुहुन्छ। भ्रष्टाचारीहरूलाई तपाईँ वैधानिकता दिनै हुन्न कुनै पनि हालत, त्यसरी माया देश भन्छ। नेपाल जस्तो विकास उन्मुख देशमा अर्थतन्त्रको ठुलो हिस्सा विकास निर्माणतर्फ केन्द्रित हुनुपर्ने हो, तर कर्मचारी नेताहरूको तलब भत्ता सेवा सुविधामै देशको ढुकुटी रित्ति रहेको छ। साधारण तलब खाने कर्मचारी र सेवा भन्दै राजनीति गर्ने नेताहरू दिन प्रतिदिन धनी बनिरहेका छन्, तर जनताको अवस्थामा भने खासै सुधार आउन सकेको छैन।